माओवादी आन्दोलन नयाँ सिराबाट अब अगाडि बढ्छ। अरू कसैको आशीर्वादले नेपालमा सत्तामा टिकिरहन सकिन्छ कि भन्ने भ्रमहरू र अरू कसैले पनि यति भनेपछि बुझ्नुहुन्छ कम्युनिस्ट पार्टीको पुनर्गठनको आवश्यकता छ। केपी ओलीजीले पनि त्यही कुरा भनाएर अब धेरै दिन चल्नेवाला छैन। नयाँ पुनसहित चाहिँ अगाडि बढ्ने गरी आफूतिर फर्केर सोध्न आवश्यक छ। दर्शकबिन नमस्कार। लोकपथ टिभीको कार्यक्रम लोक प्रश्नको विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म रामेश्वर सापकोटा। दर्शकबिन, प्रतिनिधि सभा दोस्रो पटक विघटन भएपछि देशका प्रमुख राजनीतिक दलहरूबीच ध्रुवीकरण बढेको छ। विघटन विरुद्धको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। नेकपा माओवादी केन्द्र प्रधानमन्त्री केपी शर्मा ओलीको निरन्तरताको पक्षमा छैन। आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य देवेन्द्र पौडेल। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद छ यहाँलाई पनि। जस्तै यहाँहरू प्रतिनिधि सभा विघटनको विरोधमा हुनुहुन्छ अनि त्यसै गरी मुद्दा पनि परेको छ सर्वोच्च अदालतमा विघटनको विरुद्धमा। तपाईहरू के जनतामा जान डराएर यसरी विघटनको विरोधमा लाग्नु भएको हो? अब हामी किन डराउने जनतामा जान? जनतामा जाने आवधिक चरण हुन्छ। निश्चित समय, प्रणाली, प्रक्रिया र प्रतिबद्धता अनुरूप जनतामा जाने हो। हामी 5 वर्षको निम्ति चुनावमा गइकन 5 वर्षबाट प्रतिनिधि सभा निर्वाचित भएर आएको अवस्था हो। दुईपटकसम्म प्रधानमन्त्रीले जबरजस्ती जननिर्वाचित संस्थालाई विघटन गर्नुभएको छ, भङ्ग गर्नुभएको छ। नराम्रो भाषामा भन्दा लात हानेर उठ्नै नसक्ने गरी, थला पार्ने गरी उहाँले त्यसमाथि प्रहार गरिरहनु भएको छ। यो प्रसङ्गमा चुनाव गर्नको निम्ति घोषणा गरिएको चुनाव होइन। प्रतिनिधि सभा भङ्ग गर्नको निम्ति चुनावको डेट नतोकिकन सामान्य राष्ट्रपतिका क्याबिनेटले निर्णय गरेर लिएर जान नमिल्ने कानुनी प्रक्रिया भएको हुँदाखेरि सत्ता लम्ब्याउने, षड्यन्त्र गर्ने र एकतर्फी रूपमा कुनै दल, कुनै चाहिँ लोकतान्त्रिक समूह पक्षहरूसँग कुनै सरोकार नराखिकन एकतर्फी रूपमा सत्ता चलाउने मनसुबाका सोचसहित गरिएको निर्वाचनको घोषणा भएको हुँदाखेरि हामी त्यो चुनावको विरोध गरेको डराएर होइन। तपाईहरूले प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई प्रस्तावित गरेर राष्ट्रपति कहाँ जानुभयो। त्यसपछि अहिले सर्वोच्च अदालतमा विघटन विरुद्धको मुद्दा विचाराधीन छ। कतिको आशावादी हुनुहुन्छ तपाईँहरू? के प्रतिनिधि सभा पुनर्स्थापित होला? अब यो वास्तवमा प्रधानमन्त्रीको जन्म हुने भनेको हाम्रो संवैधानिक व्यवस्था, हाम्रो कानुनी र हामीले निर्माण गरेको संविधानको व्यवस्था अनुरूप प्रतिनिधि सभा हो। प्रतिनिधि सभाबाट प्रधानमन्त्रीको जन्म हुन्छ। प्रतिनिधि सभाले जन्माउँछ पनि र विकल्प दिनु पर्यो भने पनि प्रतिनिधि सभाले विकल्प दिन्छ। अथवा कुनै प्रधानमन्त्रीले बहुमत प्राप्त गर्न सकेनन् भनेदेखि बहुमत प्राप्त गर्न सक्ने अर्को प्रधानमन्त्रीको व्यवस्थाको निम्ति संविधानको धारा 76 मा 5 वटा अवस्थाहरू प्रष्ट रूपमा उल्लेख गरिएको छ। ती अवस्थाहरू हेर्दा प्रधानमन्त्रीलाई प्रतिनिधि सभा मन लागेको बेलामा आफ्नो अनुकूलतामा भएन, आफूले बहुमत सिद्ध गर्न सक्दिन कि भन्ने आशंका लागेर शङ्का प्रकट भयो भने प्रतिनिधि सभा भङ्ग गर्ने अधिकार दिएको छैन। त्यसकारणले यो अलिकति देशको लोकतान्त्रिक प्रणाली, नेपालमा हामीले प्राप्त गरेका उपलब्धिहरू, हामीले जनताको रगत पसिना र आँसुबाट स्थापित भएका मूल्य मान्यताहरूको संरक्षणको निम्ति पनि हामी अदालतमा जान बाध्य भयौँ। र सम्माननीय राष्ट्रपतिले तोकेको समयमा उहाँले कसरी तोक्नुभयो भनेदेखि राति 12 बजे घोषणा गरेर 23 घण्टाको समय दिएर बहुमत सिद्ध गर्ने कोही पनि हुनुहुन्छ भनेदेखि धारा 76 की 5 अनुरूप आउनुहोला भनेर उहाँले सार्वजनिक रूपमा अपिल गर्नुभयो, वक्तव्य निकाल्नु राति, जबकि यो प्रचलन संसारभरि कहीँ पनि छैन। उदाहरणको निम्ति मान्नुहोस्, मैले धेरै ठाउँ भनेको छु, शेरबहादुर देउवा डडेलधुरा भएको भए लकडाउन छ, प्लेन पनि चल्दैन, आउन सक्ने समय छैन। केपी शर्मा ओली स्वयं आफ्नै निर्वाचन क्षेत्र झापा भएको भएदेखि आउन सक्ने टाइम छैन।
त्यो टाइम तोकेर सामान्य राष्ट्रपतिले ल बहुमत सिद्ध गर्ने कोही हुनुहुन्छ भनेदेखि आधार पेश गरेर आउनुहोस् भनेर समय दिनुभयो। त्यसको बावजुद पनि संयोग सबै सांसदहरू यहीँ भएको अवस्था रहेछ र सामान्य राष्ट्रपतिले तोकेकै समयमा शेरबहादुर देउवालाई नेतृत्व दिने अथवा प्रधानमन्त्री नियुक्त गरियोस् भन्ने आधारसहित प्रतिनिधि सभाका सांसदहरू दलहरू सामान्य राष्ट्रपति कहाँ जानुभयो, तर उहाँले त्यसको सुनाइ गर्नु भएन, उल्टै प्रतिनिधि सभा भङ्ग गर्नुभयो। त्यस कारणले हामी न्याय पाऊँ भनेर सर्वोच्च अदालतमा शनाखत गर्न गयौँ। हामी 6 घन्टा लाइनमा उभिएर हामी चाहिँ प्रतिनिधि सभाका बहुमत सदस्यहरू माननीय शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको निम्ति राजी खुसीले तयार थियौँ। तर हामीले चाहिँ यो सामान्य राष्ट्रपति कहाँ पेश गर्दा गर्दै उहाँले अवसर दिनु भएन। त्यस कारणले हामी अदालतमा आएका छौँ भनेर हामी गएको। जस्तै यहाँहरू बीच यो गठबन्धन बनेको छ जसमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, त्यसै गरी नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष, त्यसै गरी जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव सहितको एउटा मोर्चा छ तपाईँहरूसित। यो खालि सिंहदरबारसम्म प्रवेशको लागि हो कि यो गठबन्धनले निरन्तरता पाउँछ? अब यो सिंहदरबार प्रवेशको निम्ति त ओलीजीसित मैले भइगयो नि सबैले अपिल गर्नुभएको थियो। अझ माओवादी पार्टीले भन्नुहुन्छ भनेदेखि हामी सँगै सरकारमै थियौँ, अनि मिलेर गरौँ होइन, तपाईँहरूले मलाई मान्नुहोस्, मैले तपाईँहरूलाई जे पनि दिन तयार छु भन्नुभएको थियो। कतिपय हाम्रो साथीहरू त्यही प्राप्ति गर्नको निम्ति पनि त्यहीँ बस्नुभयो, उतै जानुभयो उहाँसितै, तपाईँले देखिरहनु भएको छ। त्यस कारणले मैले यो किन यहाँलाई राख्न खोजेको भनेदेखि सिंहदरबार छिर्नको निम्ति मात्रै होइन। मैले अहिले पनि संक्षिप्तमा भने नेपाली जनताले 70 वर्षसम्म आन्दोलन गरेर केही उपलब्धिहरू प्राप्त भएका छन्। नेपाली विशेषता अनुरूप नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यो पनि समावेशी समानुपातिक पहुँच र प्रतिनिधित्वको सार तत्त्वको अन्तर्वस्तु भएको त्यो प्रकृतिको लोकतन्त्र हामीले नेपालमा ल्याएका छौँ। त्यसको रक्षा गर्नुहोस्। नेपाली समुदायहरूको प्रतिनिधित्व राज्यका निकायमा होस् भनेर हामीले समावेशी प्रणाली हामीले अपनायौँ, त्यसको पनि हामीले रक्षा गर्नु छ। नेपालमा विभिन्न जात जाति धर्म समुदायका जनसमुदायहरूको बसोबास छ। बहुमत र अल्पमतका आधारमा जनसङ्ख्या कति बस्छ भनेर एकले अर्कालाई उपेक्षित गर्ने होइन कि धर्म र वैयक्तिक स्वतन्त्रताका आधारमा, वैचारिक स्वतन्त्रताका आधारमा, आस्थाका आधारमा कसैलाई पनि राज्यले विभेद गर्नु हुँदैन भनेर हामीले धर्मनिरपेक्ष घोषणा गरेका छौँ। त्यसको संरक्षण गर्नु छ र संविधानको प्रस्तावनामा समाजवाद उन्मुख राज्य प्रणालीमा अब देश लिएर गइनेछ भन्ने साझा प्रतिबद्धता हो र त्यही साझा प्रतिबद्धता अनुरूप संविधानका विभिन्न ठाउँहरूमा मौलिक हकका कुरा हामीले उल्लेख गरेका छौँ। मैले संक्षिप्त यो किन भन्न खोजेको भने यी कुरा प्राप्ति गर्नुको निम्ति, यी कुरा रक्षा गर्नुको निम्ति नेपालमा स्थायित्व सहितको राजनीतिक चाहिँ प्रत्याभूति आवश्यक छ भनेर हामीले एकता गरेका थियौँ। त्यो एकता जोगिन सकेन, प्रधानमन्त्रीकै कारणले जोगिन सकेन। अनि त्यसपछि हामी चाहिँ अहिले यो 5 दलीय गठबन्धनमा हामी पुग्यौँ र मैले जो पृष्ठभूमिमा केही कुराहरू भने यसको संरक्षणको निम्ति, रक्षाको निम्ति यो गठबन्धन आजको आवश्यकता भनेर हामीले निर्माण गरेका हौँ। भनेपछि अब भोलि प्रतिनिधि सभा पुनर्स्थापना भए पनि नभए पनि त मुलुक 1-1.5 वर्षमा त निर्वाचनमा जानुपर्ने अवस्था छ। यो अवस्थामा यहाँहरू निरन्तर त्यहाँसम्म पुग्नुहुन्छ, निर्वाचनसम्म जानुहुन्छ यो गठबन्धन लिएर? अब यो जुन मितिसम्म प्रतिगमनकारी क्रियाकलाप कदमले स्टप प्राप्त गर्दैन अथवा अब कहीँ न कहीँ प्रधानमन्त्रीले गतिविधिहरू चाहिँ रोक्नु हुँदैन, त्यस बेलासम्म हाम्रो गठबन्धन जारी रहन्छ युवाको रूपमा। किनभने गठबन्धन कुनै एउटा पार्टी विशेष होइन, एक प्रकारको संयुक्त मोर्चा हो। साझा मुद्दाहरू रहिरहनेछन् किनभने मैले भनेका प्रणाली ल्याउनुको निम्ति सबैको महत्त्वपूर्ण भूमिका नेपालमा छ। यो प्रणालीको रक्षा गर्नुको निम्ति ती पक्षहरू जसले यो प्रणालीका विरुद्धमा धावा बोलिरहन्छन्, तिनीका विरुद्धमा उभिरहन्छन्, उभिनेहरूको बिचमा संयुक्त मोर्चा कार्यकर्ता भइरहन्छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष पनि यहाँहरूसित हुनुहुन्छ। यहाँलाई कतिको विश्वास लाग्छ भोलि कतै तपाईँहरूले नेपालबाट, माधव नेपालबाट धोका त पाउनुहुन्न, के सोच्नु भएको छ यहाँले? अब यो उहाँको कुरा हो र उहाँले आजका मितिसम्म निष्ठापूर्वक राजनीति गरेको मैले देखेको छु। उहाँले छलछाम गर्नुभएको छैन, अरू कोही पक्षसँग गएर सहमति लागू गर्नुभएको छ र अहिले पनि आफ्नै दलभित्र सर्वोच्च अदालतले दल पुनर्जीवित गरिदिइसकेपछि आफ्नै दलभित्र बसेर पनि दलभित्रबाट निरन्तर अगाडि बढ्न खोजिरहेका
प्रतिगमनकारी कदमका विरुद्ध झन्डा उठाउने व्यक्तित्वको रूपमा हामीले माधव नेपाललाई बुझेका छौँ। उहाँले निरन्तर 5 दलीय गठबन्धनमा आएर आफ्ना भनाइहरू चाहिँ राखिरहनु भएको छ। व्यक्तिगत हिसाबले पनि उहाँको चरित्र र पृष्ठभूमिको हिसाबले पनि सादा सादगी इमान्दार नेताकै रूपमा मैले बुझ्छु। भलै अहिलेका भइरहेका नेताहरूबाट अब आगामी देशको नेतृत्व हुन्छ कि हुन्न भन्ने प्रश्न सबैको बारेमा छ। त्यसमध्ये उहाँले कति पुर्याउन सक्नु होला नसक्नु होला उहाँको कुरा हो। तर आजका मितिसम्म भएका नेताहरूमध्ये एउटा इमान्दार नेताको रूपमा मैले बुझेको हुँदाखेरि उहाँले भनेका कुराहरू, बोलेका कुराहरू, निष्ठापूर्वक कसैलाई गरेका प्रतिबद्धताहरू धोका दिने व्यक्तिको रूपमा मैले बुझेको छैन र उहाँले त्यसलाई इमान्दारितापूर्वक ल्यान्डिङ गर्ने गरी लडिरहनु हुनेछ भन्ने कुरामा म व्यक्तिगत रूपमा विश्वस्त छु। यहाँहरू 2075 जेठ 3 गते नेकपा एमालेसँग एकीकरण गर्न पुग्नुभयो। अहिले राजनीतिक घटनाक्रम हेर्दाखेरि तपाईँहरूलाई लागेको छैन कि एमालेसँग त्यति बेला पार्टी एकीकरण गर्नु गलत थियो या सही थियो? के विश्लेषण गर्नुभएको छ? एकदम ठिक थियो पार्टी एकता गर्नु। किन गलत हो भन्नु? हामीले मैले अहिले भने ती प्रणाली, ती भनेर अहिले भनेका प्रणालीलाई अगाडि बढाएर समाजवादी राज्य प्रणाली देशमा कायम गर्नको निम्ति राजनीतिक स्थायित्वको प्रत्याभूतिको उच्च अभिलाषासहित उदात्त भावनासहित पार्टी एकता गरेका थिए। त्यसमा पदको कुरा थिएन। पदको कुरा, पद तत्काल प्राप्ति गर्ने कुरा त केपी ओलीजीको हकमा मात्रै थियो। अरूले राज्यको पदको कुरा त्यति धेरै अपेक्षा गरेका थिएन। न माधव नेपालले गर्नुभएको थियो, न प्रचण्डले गर्नुभएको थियो, न झलनाथजीले गर्नुभएको थियो। अलिअलि भित्र कतिपय मनसाहरू होलान् र पार्टी एकता गर्दाखेरि केही चाहिँ ऐतिहासिक सहमति र सम्झौताहरू भएका थिए र ती एकपछि अर्को गरी उल्लङ्घन भए। मैले यो कुरा यहाँलाई किन राख्न खोजेको भनेदेखि पार्टी एकता 25 वर्षमा समृद्ध मुलुक बनाउने, पहिलो 5 वर्षमा कम्युनिस्ट पार्टीको नेतृत्वमा विकासको पूर्वाधार तयार पार्ने, अर्को चाहिँ 10 वर्षमा मध्यम स्तरको देश बनाउने, त्यसपछि अर्को 10 वर्षमा चाहिँ एउटा समृद्ध मुलुकको रूपमा देशलाई लिएर जाने उच्च चाहिँ उदात्त भावना र सङ्कल्पसहित पार्टी एकता गरिएको थियो। त्यस कारणले ठिक थियो। तर दुर्भाग्य भन्नै पर्छ, व्यक्तिगत रूपमा मेरो कुनै रिसिभी त छैन, तर प्रधानमन्त्री त्यसको म्यानेजमेन्ट गर्न सक्नु भएन। उहाँले घोषित रूपमा म पहिलो अध्यक्ष भन्नुभयो, म फर्स्ट 1 नम्बरको अध्यक्ष म हो नि, निरन्तर उहाँले यो बात रूपमा भन्नुभयो र उहाँका समर्थकहरूले त्यो भन्नुभयो। ठिक छ, पहिलो अध्यक्ष र कार्यकारी प्रमुखको जिम्मेवारी अथवा प्रधानमन्त्री पद लिएको व्यक्तिले त आफूले प्राप्त गरेको 2/3 मत प्राप्त गरेको संसदीय दलको व्यवस्थापन गर्न सक्नु पर्थ्यो। आफू पहिलो अध्यक्ष भएको भनिएको पार्टीको व्यवस्थापन गर्न सक्नु पर्थ्यो। आफू चाहिँ आबद्ध भएका सबैले चाहिँ हिजो यो बातको रूपमा पार्टीको जिम्मेवार सम्हालेका तर अहिले प्रक्रान्तरले उहाँ चाहिँ नेतृत्वमा पुगेको बेला सहयोग गर्छु भनेकाहरूलाई म्यानेज गर्न सक्नु पर्थ्यो। त्यसकारणले उहाँ न देशको म्यानेज गर्न सक्नुभयो, न दलको म्यानेज गर्न सक्नुभयो, न चाहिँ मतदाताको म्यानेज गर्न सक्नुभयो, न उहाँले दुई पार्टीको एकता जोगाउन सक्नुभयो, न उहाँले पूर्व एमालेलाई चाहिँ सुरक्षित प्रकारले लिएर जान सक्नुभयो। त्यसकारणले म्यानेजमेन्ट गर्ने कुरा, संरक्षण गर्ने कुरा, रक्षा गर्ने कुरा, अलिकति भिन्न मत राख्ने, अलिक विपरीत चाहिँ धारालाई पनि युवाको रूपमा राज्यको चाहिँ योजनामा लिएर जाने कुरामा प्रधानमन्त्रीले त्यसलाई अगाडि बढाउन सक्नु भएन। त्यो कारणले गर्दा पार्टी टुटफुट विभाजनमा गयो। अहिले त्यसो भएर एकता बेठिक थिएन, प्रधानमन्त्रीको तरिका र क्रियाकलापको कारणले टुटफुट भयो। भोलि फेरि हामी चाहन्छौँ फेरि नयाँ सिराबाट षड्यन्त्र गर्नुको निम्ति होइन, पदको निम्ति होइन, इमान्दारितापूर्वक नयाँ पार्टी एकताको आवश्यकता छ। भनेपछि फेरि भोलि तपाईँहरू एमालेसँग पार्टी एकीकरणको लागि तयारी हुनुहुन्छ? ओलीजीको कदम सच्चिएपछि हामी तयार छौँ। भनेपछि ओलीसँगै मिलेर जान तयार हुनुहुन्छ? ओलीजीले रियलाइज गर्नुहुन्छ भने पूर्वाग्रह हाम्रो केही पनि छैन। मलाई व्यक्तिगत भन्नुहुन्छ भने मैले भोटालेको प्रधानमन्त्री हुनुहुन्छ र उहाँ प्रधानमन्त्री भएर त्यो पार्टी रहँदासम्म प्रधानमन्त्रीको पक्षमा बोलिरहेको मान्छे हो। त्यस कारणले पूर्वाग्रह मेरो केही पनि छैन। तर अब मैले अहिले भनिसकेँ, हामीले धेरै पटक गरेर अनुरोध गरौँ, यो पार्टी जोगाउनुहोस्। तपाईँको निम्ति पद प्रतिष्ठा भन्दा पनि, यो प्रधानमन्त्रीको पद भन्दा पनि पार्टी एकता र चाहिँ एउटा समृद्ध मुलुक निर्माण गर्ने सपना तपाईँको नेतृत्वमा होस्, हामी साथ दिन तयार छौँ भनेका थियौँ। कतिपटक चाहिँ मदन भण्डारीको उदाहरण दिएर हामीले उहाँलाई अनुरोध गऱ्यौँ। मदन भण्डारीको बहुदलीय जनमतको कुरा गर्छौँ हामी, तर उहाँ कहिल्यै प्रधानमन्त्री हुनु भएन। पुष्पलालको कुरा गर्छौँ हामी, उहाँ कहिल्यै पनि राज्यको नेतृत्वमा पुग्नु भएन। बिपी कोइरालाको कुरा गर्छौँ हामीले, लामो समयसम्म कहिल्यै पनि उहाँले त्यस्तो ठुलो महत्त्वपूर्ण चाहिँ राज्यको लामो समयसम्म पद प्राप्त गर्नु भएन। त्यस कारण मुख्य कुरा मिसन हो, लक्ष्य हो, उद्देश्य हो, त्यसप्रतिको चाहिँ दृढतापूर्वक व्यक्त हुने एउटा इच्छाशक्ति भयो भनेदेखि चाहिँ त्यो वास्तवमा राजनेताको रूपमा प्रकट हुने अवसर त्यो व्यक्तिले प्राप्त गर्न सक्छ र अरू व्यक्ति त्यसरी गर्न सकिन्छ। त्यो अवसर इतिहासले तपाईँलाई दिएको छ, तपाईँले त्यो अवसर प्राप्त गर्नुहोस्, अगाडि बढ्नुहोस्, हामी साथ दिन्छौँ, तर पार्टी एकता जोगाउनुहोस् भनेर हामीले अनुरोध गरेका थियौँ। दुर्भाग्य हुन सकेन।
उहाँले कहिले कसलाई हान्नुहुन्छ, कहिले कसलाई लिनुहुन्छ, कहिले को चोर्न हिँड्नु भएको छ, कहिले कसलाई भड्काउन हिँड्नु भएको छ, एकदम चाहिँ हावादारी उठपटाङका कुरा गर्नुहुन्छ। अब कुरा सुन्दाखेरि त एकछिन रमाइलो जस्तो पनि लाग्छ, तर अन्तरैमा चाहिँ जे हामीले संविधानमा भनेका छौँ, संविधानको प्रस्तावना 5मा समृद्ध मुलुक निर्माण गर्ने, समाजवाद उन्मुख देश निर्माण गर्ने, त्यसको निम्ति चाहिने आर्थिक प्रणाली, त्यसको निम्ति चाहिने सुशासनको प्रणाली, त्यसको निम्ति चाहिने अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्धहरू, त्यसको निम्ति चाहिने देशमा राष्ट्रिय सहमति, खोइ त्यसको निम्ति चाहिने बौद्धिक व्यक्तित्वहरूको चाहिँ समायोजन खोइ कहाँनिर छ। खालि चाहिँ तपाईँको ठट्टैले गरेका छ, उठपटाङ कुरा गरेका छ, भाँडाभैलो पारेका छ। सबै पार्टी उहाँका कारणले भाँडाभैलोमा गए। त्यस कारणले अब यो एकता चाहिँ ठिक थियो, अब अलिकति त्यसको चाहिँ म्यानेज गर्न नसक्दाखेरि बिग्रिया हो। अब इतिहासले चाहिँ समीक्षा गर्छ र फेरि पनि उहाँले यी गतिविधिहरू बेठिक भए भनेर रियलाइज गरेर आउनुभयो भने हामी नेपालको वामपन्थी लोकतान्त्रिक आन्दोलनलाई फेरि एकीकृत गर्ने पक्षमा हामी छौँ। यहाँले पनि भन्नुभयो अघि हामी स्थिरता विकास यी कुरा चाहन्छौँ भन्नुभयो। अब अहिले यसरी राजनीतिक अस्थिरता भइरहँदा जनताका इच्छा आकाङ्क्षा जुन रूपमा चाहिँ जनताले नेकपा एमाले र माओवादी केन्द्रलाई जुन रूपमा मत दिएका थिए, उनीहरूका आशा अपेक्षा पुरा हुन सकेनन्। झन्नै 2/3 बहुमतको सरकार अहिले अल्पमतमा आएर प्रतिनिधि सभा विघटन गर्नुपर्ने अवस्थामा पुग्यो। अब हामी राजनीतिक स्थायित्वको कुरा गरिरहँदा, जनताका समस्याका कुरा गरिरहँदा यी कहिले पुरा हुन्छन् त? अब यो सबैले आफ्नो सोपानक्रम अनुरूप लिएको जिम्मेवारी अनुरूप आत्मालोचना गर्न तयार हुनुपर्छ। म पनि दोस्रो तेस्रो कुन त हुँ, व्यक्तिगत रूपमा गर्न नसकेका कामहरू, हिजो गरेको प्रतिबद्धता नसकेको कुराप्रति इमान्दारपूर्वक समीक्षा गर्न म तयार छु। र हामीभन्दा पहिलो पुस्ताका नेताहरू जसले राज्यको महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गर्नुभयो, उहाँहरू चाहिँ जनताको बिचमा गरेका प्रतिबद्धताहरू कहाँनिरबाट कार्यान्वयन गर्न सकिएन, कहाँ त्रुटि भयो भनेर समीक्षक बन्न सक्नुपर्छ। र त्यसले मात्रै फेरि राजनीतिलाई सङ्ल्याउन, ठिग्र्याउन र अलिकति सकारात्मक रूपमा पछिल्ला युवा पुस्तालाई सहभागी बनाउन सकिन्छ। यहाँले भने जस्तै राजनीति नै यो नेकपाको पछिल्लो चाहिँ विभाजन र विघटनका कारणले नेकपा मात्रै होइन, जसपा अरू सानातिना पार्टीहरू पनि जुन प्रकारले अहिले चाहिँ निकै तरलीकृत भएर टुटफुट विभाजन र को कोसँग कुन राति के सहमति गरेर मिल्ने हो, कोसित चाहिँ कसको चाहिँ गठजोड हुने हो, कसका विरुद्ध को आउने हो भन्ने जुन चाहिँ एकदमै कर्कलाको पानी जस्तो अस्थिरतामा राजनीति अहिले तरलीकृत भएर अगाडि बढिरहेको छ। यसको चाहिँ कहीँ न कहीँ हामीले समीक्षा गरेर साँच्चीकै हामीले प्राप्त गरेको संविधान, संविधानका अन्तर्वस्तुहरू, हामीले प्राप्त गरेको प्रणाली, आसपासका देशहरूमा भएको विकासको गति, सूचकाङ्क, उनीहरूको स्थायित्व, भर्खर कम्युनिस्ट पार्टी चिनिया कम्युनिस्ट पार्टीले 100 वर्ष गुजारेको छ, त्यसले गरेका संसारभरिका प्रतिबद्धताहरू, त्यहाँको जनतालाई गरेको म्यानेजमेन्ट, नजिकैको चाहिँ यता दक्षिणतिरको छिमेकी भारत छ, केही समस्या होलान्, त्यहाँको पनि आर्थिक विकासको चाहिँ एउटा गति, सूचकाङ्क, प्रगति हामी हेर्दै जाँदाखेरि हामीले समीक्षा गरेर अगाडि बढ्न आवश्यक छ। र त्यसको निम्ति भएका पार्टीहरू, जति पार्टीहरू छन् ती पार्टीहरूले खालि कुरालाई मात्रै होइन, अब व्यवहार त समृद्ध मुलुक बनाउनुको निम्ति हामी कुन बाटोबाट कसरी जानुपर्छ भन्ने कुरा अलिकति गम्भीरतापूर्वक सोच्न आवश्यक छ। र यो पार्टी पार्टीको निम्ति र पदको निम्ति होइन, पार्टी देशको निम्ति र पार्टी जनताको निम्ति। देश र जनताको निम्ति पार्टी खोलिएको भनेदेखि फेरि एकपटक चाहिँ राजनीतिलाई सेवाको रूपमा प्रयोग गर्ने संस्था अथवा एउटा उद्देश्यको रूपमा लिने र पार्टीलाई त्यो प्रकारको संस्था जसले चाहिँ उदात्त भावना भएका सेवाग्राहीहरू, सेवा दिन सक्ने व्यक्ति र व्यक्तित्वहरूको एउटा सङ्गठित सञ्जालको रूपमा अगाडि बढाउने गरी सोच्न आवश्यक छ। कुनै बेला नेपालको राजनीतिमा निकै चर्चामा रहेको माओवादी केन्द्र अहिले यो पछिल्लो समय कमजोर र विसर्जनतिर जान लागेको हो कि भन्ने विश्लेषण पनि हुँदैछ नि, के भन्नुहुन्छ यहाँ? विश्लेषण होला गरेर हाल्नु कसैले, जसले माओवादी आएको पनि मन परेन, माओवादीको उपस्थिति पनि मन परेको छैन, उनीहरूले विसर्जन भएको कुरा गरे होलान्। यसको अर्थ माओवादीमा केही न केही समस्या छैनन् मैले भन्दिनँ, अलि टुटफुट विभाजनले केही न केही आंशिक रूपमा क्षति भयो हो। तर अहिले पनि हेर्नुभयो भनेदेखि चाहिँ सबभन्दा धेरै समर्पित, सबभन्दा बढी त्याग गरेका, सबभन्दा बढी चाहिँ अलिकति देश र जनताप्रति कहीँ न कहीँ निष्ठा भएका व्यक्ति र व्यक्तित्वहरू माओवादीभित्रै छन्। त्यसो भएको हुँदाखेरि विसर्जन भयो भन्ने कुरा सही होइन। र अहिले पनि म भन्न चाहन्छु, अहिले पनि देशका 77 जिल्लाका सबै वार्डमा माओवादी आन्दोलनका साथीहरू हुनुहुन्छ, कमिटी छ, कमिटीलाई गतिशीलता दिन बाँकी छ र केही समयपछि
हामी चाहिँ संगठनात्मक यसलाई पुनर्जीवन दिने गरी अगाडि बढ्छौँ। त्यसो गरियो भने यहाँले भने जस्तै विसर्जनतिर होइन, फेरि पुनर्जीवित भएर नयाँ सिराबाट नेपालको आन्दोलन अगाडि बढ्छ। अब यो खालि हिजो रूढिवादीको रूपमा जुन पार्टीमा हामी आबद्ध थियौँ त्यही पार्टी, त्यही विचार, त्यही उद्देश्य पुनर्विचार र बदलिएको परिस्थिति अनुरूप चाहिँ अगाडि नबढ्ने गरी सोचियो भनेदेखि त जडसूत्रको रूपमा चाहिँ सिद्धान्त विचार पार्टीले लिएको हामी बुझ्छौँ। होइन, बदलिएको परिस्थितिहरू अगाडि बढ्ने हो भनेदेखि हामीले अब चाहिँ समृद्ध मुलुक निर्माण गर्नको निम्ति फरक प्रकृतिको पृष्ठभूमि भएका कार्यकर्ताहरू अथवा हिजो विद्रोहको निम्ति, परिवर्तनको निम्ति समर्पण र त्यागमा कहीँ न कहीँ योगदान भएकाहरूले आज समृद्धिको निम्ति त्यही शैली र त्यही संस्कृति त्यही तरिकाले हुँदैन। त्यस कारण त्यसलाई सिफ्ट गर्न जरुरी छ। सिफ्ट भएको, विचारमा नि सिफ्ट भएको, शैलीमा नि सिफ्ट भएको नयाँ प्रकारको पुनर्गठित कम्युनिस्ट पार्टीको नेपालमा आवश्यकता छ। म भन्न चाहन्छु यहाँको मार्फत नेकपा एमाले भित्र पनि यो बहस चलोस्। अहिले यद्यपि चाहिँ अन्तरसङ्घर्ष, सर्वोच्चको चाहिँ कतिपय निर्णयका कारणले हामी दुईतिर भए पनि नेपालको वामपन्थी आन्दोलनलाई रूढीको रूपमा लिने होइन। उहाँहरूले बहुदलीय जनवाद भन्नुहुन्छ, ठिक छ, त्यो उहाँहरूको चाहिँ निष्ठालाई हामीले आलोचना गर्दैनौँ। भण्डारीको कुरा गर्नु छ, उहाँ त्यागी र केही न केही नयाँपन दिन सक्ने त्यति बेलाको कन्टेक्स्टमा व्यक्तित्व हुनुहुन्थ्यो। तर त्यही मात्रै भनेर सूर्य चिन्ह, बहुदलीय जनवाद, त्यसपछि गएर अनि मदन भण्डारी मात्रै भनेर अबका चुनौतीहरूको सम्बोधन गर्न सकिँदैन। ती कुरालाई सम्मान गर्दै ताजगी गरेर फेरि चाहिँ नयाँ सिरेबाट कम्युनिस्ट पार्टीको पुनर्गठनको आवश्यकता छ। अहिले यहाँले माधव नेपालको नाम लिनुभयो, म त हाकाहाकी भन्न चाहन्छु केपी ओलीजीले पनि त्यही कुरा भजाएर अब धेरै दिन चल्नेवाला छैन। नयाँपन सहित चाहिँ अगाडि बढ्ने गरी आफूतिर फर्केर सोध्न आवश्यक छ। त्यसो गरियो भने एकताको सम्भावना के छ? माओवादीका आगामी सङ्गठन विस्तारका योजनाहरू के छन्? अनि तपाईँहरूले कसरी पुनर्जीवित रूपमा, यहाँले पनि भन्नुभयो हामी पुनर्सङ्गठन गर्नुपर्ने स्थिति छ भनेर पनि यहाँले स्वीकारिसक्नु भएको छ। अब कसरी अगाडि बढ्नुहुन्छ त? अब यो विस्तारसित सम्बन्धित कुनै त्यस्तो संरचना छैन। हामीले सङ्गठन सम्बन्धी अलिकति सुझाव दिने कार्यदल भन्ने पार्टीले बनाएको थियौँ, त्यसमा म छु। हामी 5-6 दिन लगातार बस्यौँ। देशैभरि केन्द्रीय सदस्यहरूको पनि हामीले जुम मार्फत सुझावहरू लियौँ। झन्डै यत्रो चाहिँ भएको छ सुझावहरू। यसलाई अन्तिम टुङ्गो लगाएर पार्टी केन्द्रीय कार्यालयलाई हामी हस्तान्तरण गर्छौँ, त्यसलाई बुझाउँछौँ। खालि सुझाव दिने कार्यदल हो। तर के रहेछ त समस्याहरू खास के रहेछ? चाहन्छु कि माओवादी आन्दोलन नयाँ सिराबाट अब अगाडि बढ्छ। अब माओवादी मात्रै भएर बस्दा अरू वामपन्थीहरूलाई हामी समेट्न सक्दैनौँ। त्यस कारणले नामको बारेमा, हाम्रो शैलीको बारेमा हामी समीक्षा गरेर अगाडि बढ्छौँ र छरिएर रहेका माओवादीहरू पनि, छरिएर रहेका संहिता र हिजो परिवर्तनको पक्षमा उभिएका शक्तिहरू पनि, छरिएर रहेका जनआन्दोलनमा रहेका कतिपय शक्तिहरू बिचमा नयाँ ध्रुवीकरणको आवश्यकता छ। एकातिर प्रतिगमनको नेतृत्व यो बाटो रूपमा एक थरीले गर्दै गइरहेका छन्, नयाँ ध्रुवीकरण त्यहाँ हुँदै गएको छ भनेदेखि अर्कोतिर चाहिँ परिवर्तनका पक्षधरहरू, संविधानमा हामीले लेखिएका, भनिएका, गरिएका अग्रगमनका कुराहरूलाई कार्यान्वयन गर्ने पक्षधरहरू र देशलाई कहीँ न कहीँ यो अवस्थाबाट अलिकति गतिमा लैजानुपर्छ भन्ने पक्षधरहरूको बिचमा ध्रुवीकरणको आवश्यकता छ। माओवादीले कहीँ न कहीँ यो बाटो रूपमा यो परिवर्तनकारी अग्रगामी शक्ति, व्यक्ति र व्यक्तित्व र समूहहरूको नेतृत्व गर्ने गरी पुनर्गठित गर्छ आफ्नो पङ्क्तिलाई र अगाडि बढ्छ। नेपालमा राजनीतिक अस्थिरता बढिरहेको अवस्थामा विदेशी चलखेलको सम्भावना कतिको देख्नु भएको छ? अब यो कसैले देखेर यो प्राप्त गर्ने कुरा होइन, यो अनुभूति गर्ने र भित्र थाहा पाउने कुरा हो। अब कहीँ न कहीँ आजको विश्वमा शक्ति राष्ट्रहरूले अरू कुनै पनि राष्ट्रमा आफ्नो प्रभाव जमाउनको निम्ति प्रयत्न गरिरहेका छन्। सम्भवतः हामी पनि शक्ति राष्ट्र भइदिएको भए हामीले पनि त्यस्तो गर्थ्यौँ होला। तर फेरि पनि नेपालको राष्ट्रियता, नेपालको सार्वभौमिकता, नेपालको अखण्डतालाई अक्षुण्ण राखेर अगाडि बढ्नु आज हामी सबैको साझा दायित्व हो। सत्ता प्राप्तिको निम्ति, प्रधानमन्त्री पद प्राप्तिको निम्ति अरू अन्तर्राष्ट्रिय समर्थन जुटाउँछु भनेर आफ्नो स्वाभिमान, आफ्नो चाहिँ देशभक्तिपना र आफ्नो चाहिँ गौरवान्वित हाम्रा पुर्खाहरूले स्थापित गरेको देशका मूल्य मान्यताहरूलाई तलमाथि गर्न मिल्दैन। यहाँले भने जस्तै कतिपय बेला त्यो गन्धहरू आउने गरेका छन् र अरू कसैको आशीर्वादले नेपालमा सत्तामा टिकिरहन सकिन्छ कि भन्ने भ्रमहरू र अरू कसैले पनि यति भनेपछि बुझ्नुहुन्छ, अरू कसैले पनि हाम्रो आशीर्वाद बिना कहीँ न कहीँ यो बाटो रूपमा नेपाल अगाडि बढ्न सक्दैन भनेर घुमाउरो पाराले आफ्नो प्रभुत्व प्रभाव जमाउनुको निम्ति हाम्रो देशको राष्ट्रियता सार्वभौमिकतालाई यो बाटो रूपमा चाहिँ
कमजोर बनाउने क्रियाकलाप र गतिविधिहरू गरेको हामीले अनुभूति गरेका छौँ। त्यसको चाहिँ प्रतिवाद हामी सबैले सामूहिक रूपमा गर्नुपर्छ। त्यसको चाहिँ कूटनीतिक प्रतिवाद, अरू प्रतिवाद मैले भनेको छैन, कूटनीतिक रूपमा सबै दलहरूले त्यसको प्रतिवाद नगरिकन देशको राष्ट्रियता, देशको सार्वभौमिकता, देशको अखण्डताको रक्षा हुन सक्दैन। दर्शकबिन, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र आज हामीसँग नेपालको समसामयिक विषयमा कुराकानी गर्नको लागि हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य देवेन्द्र पौडेल। यहाँले हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद छ। यहाँले पनि मेरो आफ्ना केही भनाइहरू यहाँको यो मिडिया मार्फत राख्ने अवसर दिनुभएकोमा यहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र हार्दिक नमस्कार पनि प्रकट गर्न चाहन्छु। दर्शकबिन, लोक प्रश्न आजलाई यति नै। हेर्दै गर्नुहोला लोकपथ टिभी। नमस्कार।